हेलो एभ्रिवान, आज म तपाईँहरूलाई के सिकाउन गइरहेको छु भने टप 5 कम्प्युटरको ट्रिक्सहरू सिकाउन गइरहेको छु। सबैभन्दा पहिलो रहेको छ गुगल क्याल्कुलेटर। त्यसको लागि चाहिँ तपाईँहरूले क्रोमको सर्च बारमा गएर इजिकल्स टु अनि कुनै पनि एउटा नम्बर टाइप गर्न सक्नुहुन्छ। म यहाँ टाइप गर्छु इजिकल्स टु 2 इन्टु 2। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर 4 आइसकेको छ। यसरी हामीले यसलाई प्रयोग गर्न सक्छौँ। यसलाई सिम्पली हामीले सर्च बारमा गएर क्याल्कुलेटर टाइप गरेर इन्टर थिच्ने बित्तिकै फर्स्टमा एउटा क्याल्कुलेटरको इन्टरफेस ओपन हुन्छ। 6 इन्टु 3 गरेर यहाँनिर 18, यसरी नै हामीले यसलाई क्याल्कुलेट गर्न सक्छौँ। अर्को रहेको छ कपी एन्ड पेस्ट गर्ने तरिका। हामीहरूले अब कसरी सजिलो तरिकाले कपी एन्ड पेस्ट गर्न सक्छौँ भने हामीले सिम्पली के युज गर्छौँ भन्दाखेरि यो फर्स्ट प्याराग्राफ अनि थर्ड प्याराग्राफलाई कपी एन्ड पेस्ट गर्नु छ भने हामीहरू के गर्छौँ भन्दाखेरि चाहिँ हामीहरू फर्स्टमा यो फर्स्ट प्याराग्राफलाई सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसके पछाडि यसलाई हामी राइट क्लिक गरेर कपी गर्छौँ अनि कहाँ पेस्ट गर्न लागेको हो मैले यहाँ वर्ड खोलेँ, यहाँ वर्डमा पेस्ट गर्छौँ अनि फेरि सेकेन्ड प्याराग्राफलाई छोडेर थर्ड प्याराग्राफलाई कपी गर्छौँ अनि फेरि थर्ड प्याराग्राफलाई कपी थिचेर फेरि त्यहीँ लगेर पेस्ट गर्छौँ। यो मेथड त अलिकति हामीहरूलाई झन्झटिलो र टाइम कन्ज्युमिङ लाग्छ। अब यसलाई सजिलो तरिकाले चाहिँ कसरी गर्ने भनेर म भन्न गइरहेको छु। यसलाई सजिलो तरिकाले गर्नको लागि फर्स्टमा जाने, कुन वेबसाइटबाट कपी गर्ने हो त्यसलाई ओपन गर्ने। यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने सपोजको लागि मैले चाहिँ यहाँ आएर यो कपी गरेँ, यो फर्स्टको प्याराग्राफ मैले कपी गरेँ अनि यसलाई मैले के गर्छु राइट क्लिक गर्छु अनि त्यस पछाडि कपी थिच्छु, कपी भयो। अब मैले यो सेकेन्ड प्याराग्राफ छोडेर फेरि थर्ड प्याराग्राफलाई चाहिँ मैले यसरी तलैसम्म कपी गर्नको लागि चाहिँ फेरि सेलेक्ट गरेर राइट क्लिक थिच्छु अनि कपी थिच्छु, यो कपी भयो। अब यो यसलाई चाहिँ हामीले कहाँ पेस्ट गर्ने त हामीले त्यो खोज्छौँ। अब त हामीले लगातार दुईवटा कपी गरेकोलाई चाहिँ हामीले कहाँ पेस्ट गर्ने हो। मैले यहाँ वर्ड खोलेँ। अब वर्ड खोलेर म के थिच्छु भन्दाखेरि विन्डो प्लस भी बटन थिच्छु। अब भी बटन थिचे पछाडि अघि मैले लगातार कपी गरेको कुराहरू यहाँ आउँछ, पेस्ट थिच्छु, फेरि विन्डो भी थिच्छु, फेरि आउँछ अनि फेरि पेस्ट थिच्छु। यसरी नै हामीले फर्स्टमा चाहिँ कपी गर्ने अनि लास्टमा चाहिँ फेरि पेस्ट गरेर सिरियल्ली हामीहरूले यसलाई चाहिँ सजिलो तरिकाले कपी एन्ड पेस्ट गर्न सक्छौँ। अब अर्को रहेको छ हामीहरूले चाहिँ काम लाग्ने र चाहिने फाइलहरू मात्रै कसरी खोज्ने त। यसको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कुनै कुरा सर्च गर्नुहुन्छ अनि तपाईँले चाहिँ त्यो कुराभन्दा बाहेकको कुराहरू मात्रै यहाँ सर्च गरेको रिजल्टमा हेर्न चाहनुहुन्छ। सपोज लागि म टाइप गर्छु यहाँनिर मोबाइल फोन इन नेपाल भनेर सर्च गर्छु अनि त्यस पछाडि म यहाँ के लेख्छु भन्दाखेरि माइनस लेखेर यहाँनिर म दराज लेख्छु। अनि यो मैले यहाँ माइनस लेखेर दराज लेखेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ मोबाइल स्टोरहरूले प्रोभाइड गर्ने मोबाइल फोनहरू चाहिँ देखिन्छ तर दराजभन्दा बाहिरको सब देखिन्छ। अब अर्को रहेको छ आफूलाई चाहिने अथवा काम लाग्ने फाइल फर्मेट मात्रै कसरी खोज्ने। फाइल फर्मेटहरू धेरै हुन्छन्, पिडिएफ अनि वर्ड फाइलहरू अनि भिडियो फोटो, तर हामीहरूले चाहिँ जुन चाहिएको छ त्यो मात्रै कसरी खोज्ने। लागि चाहिँ फर्स्टमा गुगल अथवा क्रोम ओपन गरेर त्यहाँनिर सर्च गर्ने ठाउँमा गएर कुनै पनि चाहिएको फाइल टाइप गर्ने। म अब यहाँ गएर के टाइप गर्छु भने नेपाली नोट्स अफ क्लास 11। अब यति टाइप गरिसके पछाडि अब यहाँनिर हामीले चाहिँ मलाई पिडिएफ चाहिएको छ भने म के गर्छु भन्दा कोलन अनि पिडिएफ लेखेर इन्टर थिचिदिन्छु अनि त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ सबै रिजल्टहरू चाहिँ पिडिएफमा मात्रै देखाइरहेको छ। अब अर्को रहेछ कम्प्युटरमा एकैचोटि दुईवटा काम गर्ने तरिका। यहाँनिर चाहिँ सिम्पली जो क्रोम चलाइराख्नु भएको छ अनि योबाट हेर्दा चाहिँ तपाईँहरूले चाहिँ यहाँ यो वर्डमा चाहिँ के फाइल लेख्न गइराख्नु भएको छ। अब तपाईँलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ यहाँ चाहिँ क्रोमको हेर्दै चाहिँ यहाँनिर केही लेख्नु पर्ने छ
भने त यो त अब यस्तो माइनस गरेर अनि हेर्दै अनि फेरि यो ट्याब यसरी खोल्दै गर्दा हुन्छ नि त। तर यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ विन्डो प्लस यतापट्टिको यो राइट एरो थिच्यो पछाडि यो हाम्रो के भयो वर्ड चाहिँ यता बसेर बस्छौँ। अब हामीलाई त लेफ्ट साइडमा के चाहिएको यो क्रोम चाहिएको त्यसरी यहाँ क्रोममाथि चाहिँ अब यहाँनिर चाहिँ सिम्पली यताको हेर्दै हेर्दै यहाँनिर चाहिँ टाइपिङ गर्न सकिन्छ। थ्याङ्क यू आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला।